याङन्यम भन्ने मसला थियो है, जस्तो होछु भनेको मरिच भइगयो, अनि फथ भनेको चाहिँ बटर इङ्ग्लिस शब्द बटरबाट आएको, अनि छेम भनेको जाम है, खेचप भनेको चाहिँ के त खेचप भनेको चाहिँ केचप, त्यसपछि खोचुगारु भनेको चाहिँ धुलो खोर्सानी, खोचु भनेको खोर्सानी, यो गारु भनेको चाहिँ धुलो। ख्यजा भनेको तोरीको तेल भयो, अनि सोगुम भनेको नुन है, सोगुम। खान्जाङ भनेको सोया सस, खान्जाङ। त्यसपछि अर्को छ थोइन्जाङ भनेको भटमासको पेस्ट, अनि सल्थाङ भनेको चिनी भयो, सल्थाङ। अनि उनीहरू चाहिँ खानामा सल्थाङ चिनी हाल्छन् कि तरकारीहरूमा है। सिक्छो भनेको भेनेगर, सिक्छो। त्यसपछि खोचुजाङ भनेको खुर्सानीको पेस्ट, खोचुजाङ है। खोचुगारु भन्यो भने खुर्सानीको धुलो भन्ने हुन्छ है, अनि खोचुजाङ भन्यो भने चाहिँ के त खुर्सानीको पेस्ट भन्ने हुन्छ। त्यसपछि छामखिरुम भनेको तिलको तेल, छामखिरुम। त्यसपछि सिग्योङयु भनेको चाहिँ खाने तेल, अनि जस्ट तेललाई मात्र चाहिँ खिरुम भनेर भन्छ है, लेख्नुहोस् खिरुम, तेल मात्रै भन्नु पर्यो भने चाहिँ खिरुम। खिरुम भनेको चाहिँ तेल। खिरुमलाई चाहिँ खिरुम मात्रै भने चाहिँ तेल हुन्छ जस्ट